West. हामी पढ्छौँ नि त युनिभर्सिटी ब्याक हुन्छ है सानो युनिभर्सिटी तपाईँको भन्नुमा अहिले प्रब्लम पर्छ नि फर्स्ट अफ अल हामी मेनली पढ्ने डिस्कस गर्ने भनेको CO2 ग्यास कार्बन डाइअक्साइड ग्यास र NH3 ग्यास अमोनिया ग्यासको ल्याबोरेटरी फिल्ट्रेसन जनरल ग्यास र फिल्ट्रेसन है इन्डस्ट्रियल मेथड भनेको हामीले युज अमाउन्टमा कसरी प्रिपेयर गर्ने थोरै ल्याबमा हामीले कति बनाउने र भनेको नर्मल्ली हामीले साधारण तरिकाले कसरी बनाउन सकिन्छ भनेर हामी पढ्छौँ यहाँ यहाँ हामी प्रिपेयर गर्नुभन्दा पहिला हामी हो कसरी ग्यास भन्ने कुरा के हो त हामी ग्यासेस पढेको छ भने उहाँको नो अब त्यो ग्यास ग्यास भन्ने कुरा के होला त थाहा छ पहिला म्याटरमा है म्याटर कुनै पनि सलिड वा लिक्विड फर्ममा भएको हावाको स्टेटमा भएकोलाई ग्यास म्याटर भनेको के थियो अरे एनिथिङ विच हेज मास एन्ड बाई स्पेस मास भनेको त्यस्तो वस्तु के हुन्छ जुन चाहिँ वस्तु हुन्छ जस्तो के हुन्छ अरे उसको के हुन्छ पिण्ड अर्थात् तौल के हुन्छ भने त्यही ठाउँमा गर्छ भने लाग्छ है म्याटर है अब भाइको के छ इन्डिया मास उसको मास छ के रहेछ सर स्पेस अफ भएको रहेछ केही ठाउँ गरेको छ भने लाग्छ के भन्ने अब म्याटर त्यसरी तिन साल के भयो म्याटर है सो म्याटर हामीले एउटा प्योर म्याटर एउटा हामीले के पढेको थियो इम्प्योर भन्ने कुरा चाहिँ हामीले प्योरलाई के भन्छ अरे एलिमेन्ट एन्ड कम्पाउन्ड चाहिँ इम्प्योर भनेको मिक्सरहरू सम्झ भनेर पढाएको थियो हामीले मैले पहिले गराएको छ है क्लास सिक्स एलिमेन्टमा अब यहाँनिर चाहिँ स्टेज अफ म्याटर कति टाइपको हुन्छ स्टेज अफ म्याटर है यसको अवस्था कस्तो हुन्छ पदार्थहरूको अवस्था जेनरली पढ्दै आएको यसको कस्तो हो त भन्दाखेरि स्टेज भन्दाखेरि हेर्नु यहाँ सलिड के हुन्छ अरे एउटा सलिड लिक्विड एन्ड के छ अरू भनेको लिक्विड एन्ड नेक्स्ट वान इज भनेको ठोस ठोस तरल र हामी के भन्नुपर्छ हामीले ग्यास दुईवटा स्टेज भनेको यो जेनरली अर्को धेरै स्टेज हुन्छ है प्लाज्मा स्टेज अथवा धेरै हुन्छ जनरली हामीले पढेको थियौँ के गर्दा सलिड लिक्विड एन्ड ग्यास अब कस्तो हो त्यो म्याटर सलिड भन्ने कस्तो हो त भन्दाखेरि दोज म्याटर्स सबै के भनेर त्यहाँ म्याटर भनेको छ एभ्रिथिङ विच आर कोल इन द युनिभर्स विच आर मास एन्ड बाई स्पेस आर कल्ड द म्याटर भनेको छ है त्यसमा सलिड कस्तो हो कस्तो म्याटर हो त भन्दाखेरि दोज म्याटर्स विच हेज डिफाइन्ड सेप एन्ड हेज फिक्स्ड भोल्युम यसको सेप साइज पनि फिक्स हुन्छ के फिक्स हुन्छ यसको भोल्युम पनि फिक्स हुन्छ अरे है त्यो ठोसो के हुन्छ अरे यसको आकार यसको आयतन के भन्छ एउटा निश्चित हुन्छ भने त्यसलाई भन्छ हामी के भन्छ ठोस भन्छ तरल भनेको सलिड कस्तो दे आर जेनरली हार्ड इन नेचर यो के सलिड पनि हो के भन्छ यो हार्ड हुन्छ दे आर जेनरली क्यानट बी कम्प्रेस कम्प्रेस भनेर यसलाई सानो बनाउँदा थिचेर सानो बनाउनु सक्दैन हामीले भाइबल हामी सानो बनाउन सक्छौँ त हामी सक्दैनौँ सडेन टाइप सर्ट अब्जेक्ट पनि के हुन्छ द्याट क्यान बी कम्प्रेस जस्तो कि रबरको हामी कम्प्रेस गर्न सक्छौँ नि हामी त्यो पनि सोल्ड पनि हो यसमा के आउँछ इलास्टिसिटी एन्ड प्लास्टिसिटी भनेको बढेर आउँछ यसमा है कोही कम्प्रेस हुन्छ कोही हुँदैन भए पनि जेनरली के हुन्छ सोल्ड के हुन्छ फिक्स सेप हुन्छ साइज हुन्छ भलम हुन्छ एन्ड देयर के हुन्छ हार्ड इन नेचर क्यानोमी के भयो कम्प्रेस यसलाई हामी कम्प्रेस गर्न हामी सक्दैनौँ अर्को भनेको लिक्विड चाहिँ के भयो भन्दा दे डोन्ट ह्याभ फिक्स सेप एन्ड साइज बट हेज वानले के हुन्छ
only fixed volume. इसको आयतन मात्र क्या होन्छा निश्चित होन्छा इसको पदार्थ इसको आयतन मात्र निश्चित होन्छा तो अगर किसकी निश्चित होना है ना आकार प्रकार इसकी होना है निश्चित होना है सेम साइज किसकी होना है ना फिक्स्ड होना है जैसे कि वाटर वाटर क्या होता है लिक्विड वाटर तो फिक्स सेम साइज होता था नहीं है रिटेन और गेन द सेम इन साइज ऑफ द कंटेनर और वेसल विद इट्स पोरिटी जस्तो भाडा मालो त्यस्तै के भन्छ इसको आकार त्यस्तै सेम भन्छ अनि बोतल भित्रले बोतल जस्तो बन्छ अनि ग्लासमा ग्लास जस्तो बन्छ ड्रममाले ड्रम जस्तो बन्छ बिकर बिकर जस्तो इच एन्ड एभ्रीथिङ ग्लासमा त त्यस्तै सेम साइज बन्छ अनि यसको के हुँदैन फिक्स सेम साइज हुँदैन बट के हुन्छ भने फिक्स भएको हुन्छ जुन चाहिँ लिक्विड भनेको द्याट फ्लोज फ्रम हायर लेभल टु लोवर लेभल भने माथिल्लो तलदेखि तलतिर बग्छ जहिले पनि है ठिक छ अर्को भनेको ग्यास अब ग्यास चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो पर्ने ग्यास भनेको ग्यास इज के भयो वान स्टेज अफ म्याटर म्याटर स्टेज हो विच डजन्ट ह्याज एनी है विच डजन्ट ह्याज एनी फिक्स के भयो सेम साइज एभ्री के हुन्छ कुनै पनि निश्चित आकार प्रकार र आयतन हुँदैन भने त्यसलाई भन्छ है त्यसरी भलम त हुन्छ नहुने भन्ने होइन त्यसमा भलम हुन्छ आयतन हुन्छ यो ठाउँ गर्छ बट यसले फिक्स कति हो त्यसको भन्ने कुरा निश्चित यसको हुँदैन भने त्यसलाई भन्छ हामी त्यो हुन्छ ग्यास लिक्विड अल्सो क्यानट बी कम्प्रेस्ड मैले अब पहिला के भन्छ 5% बढाउँदै भनेको थिएँ मैले है लिक्विड क्यानट बी कम्प्रेस्ड अर्को भनेको यहाँनिर ग्यास के हुन्छ ग्यास क्यान बी कम्प्रेस्ड यसलाई कम्प्रेस गर्न सक्छौँ that can flows and blows from one direction to another direction you think euta direction ma aru direction ma ke huncha yo bahana sakcha hawa ta ke huni bahane ho ni ta hai so bahana sakcha ke hun sakcha yo flow hun sakcha hai flow hun sakcha so gas you know I mean weight gas is from gas ta bahar huncha bhanna hari gas is found in every almost ke huncha bhanna hari all the stars star of fire huncha yo a different type of heavenly bodies where the atmosphere is exist jaha ke cha atmosphere means vayumandal raheko huncha vayumandal vayumandal bhayeko planet plus bhaneko other heavenly bodies bhanne ke huncha like the stars stars are nothing ke huncha yo gas ra pani raheko ra sakcha hai ta generally hamro earth ma herne earth ma kesto bhanne khere gas is present at the huncha yo एटमोस्फियर एटमोस्फियर के हुन्छ यो ग्यास र मिनरल ग्यास भन्दाखेरि हाइड्रोजन एउटा ग्यास हो अक्सिजन नाइट्रोजन कार्बन डाइअक्साइड कार्बन मोनोअक्साइड के हुन्छ अर्को हिलियम पनि एउटा के ग्यास है तिनीहरू ग्यास हो त्यसो गरेर के हुन्छ अर्को भनेको नियन पनि एउटा ग्यास हो त्यसो गरेर एलएसयु भनेको अमोनिया ग्यास भयो क्लोरो क्लोरो कार्बन जति पनि सक्छ ग्यासहरू डिफ्रेन्ट ग्यासहरू कहाँ प्रेजेन्ट हुन्छ भन्दाखेरि एटमोस्फियर प्रेजेन्ट हुन्छ त्यसलाई हामी के भन्छ अब एयर अब एयर के हो त एयर मिन्स के हो यो हावा अनि भयो वायु है यो हावा र वायु भन्ने कुरा के हो त भन्दा यो चाहिँ डिफ्रेन्ट के भयो ग्यासहरू भयो राका कणहरू भयो भनेको धुवा र पानीको बाफलाई चाहिँ हामी के भन्छ संयुक्त रूपमा के भन्छ हावा भन्छ combination of the mixture of different type of gases dust particles smokes and given next one is water vapor is known as the combined known as the air ab air ho bhane air air ko euta ke bhancha euta thick air bhanne ke bhancha ma yahan atmosphere bhancha air ke bhay kalai bhayo ke bhancha ma yahan atmosphere bhancha ta te thungi bhancha yo वायु वायुमण्डल के हुन्छ भन्दा द थिक लेयर अफ दि एयर सराउन्डेड बाई दि अर्थ अर्थात् पृथ्वीको वरिपरि घेरिएको हावाको बाक्लो तललाई हामी के भन्छ वायुमण्डल भन्छ हाम्रो पृथ्वीको सतह भने सबै माथि के छ त भन्दाखेरि रिप्रेजेन्ट छ एयर अप टु एक्जोस्फियर एक्जोस्फियर के भयो बाह्य मण्डल अब यो भनेको एटमोस्फियर डिफ्रेन्ट फाइभवटा डिभाइड गरेको छ ट्रोपोस्फियर स्ट्राटोस्फियर मेसोस्फियर थर्मोस्फियर एन्ड एक्जोस्फियर भनेको निम्न मण्डल समता मण्डल भन्दै कहाँ संसार भन्दाखेरि वायुमण्डलसँग फाइनल लेयरमा डिभाइड गरेको छ त्यो चाहिँ अब त्यो सेकेन्ड एटमान्टिक लेभलभन्दा माथि बढ्छ अनि अर्को सर्फेस छ अर्को सर्फेसभन्दा
120 किलोमिटर भन्दा माथि चाहिँ त्यसको अर्थ बाई हुन गएको छ त्यहाँ चाहिँ लेस अमाउन्ट एकदम धेरै लेस अमाउन्टमा चाहिँ पाइन्छ आकाशमा चाहिँ इयरहरू पाइन्छ द्याट मिन्स एटमोस्फियरको लेयर चाहिँ के छ यहाँ भन्दा माथि चाहिँ एकदम ठिक छ धेरै पातलो छ है इभन प्रेजेन्ट छ नि जुन ग्यासहरू छ यो पनि के कुन ठाउँमा हुन्छ भन्दाखेरि चाहिँ यो भनेको एटमिक फर्म एटमिक फर्ममा हुन्छ अनि हाइड्रोजन एच नि भयो अप्सन भनेको नेसनल हाइड्रोजन नेसनल अप्सन भन्ने कुरा भनेको पछि भन्छ है अनि त्यो चाहिँ के हुन्छ एटमको फर्ममा रहेको हुन्छ जति पनि त्यहाँबाट के हुन्छ एलिमेन्टहरू भयो शरीर ग्यासेसहरू भयो त्यो चाहिँ के फर्ममा हुन्छ एटमिक स्ट्रक्चरमा के हुन्छ है प्रेजेन्ट भएको हुन्छ तर हाम्रो अर्थमा चाहिँ कहाँसम्म छ त एयर भन्दाखेरि अर्को जहाँसम्म छ 720 चाहिँ थिक लेयरै छ है इभन अबो चाहिँ के छ एकदम थिन लेयर छ अब कहाँसम्म चाहिँ त्यो चाहिँ भनेको त्यो धेरै के छैन है त्यो भएको छैन है सो अब अहिले हामी के बुझ्नु पऱ्यो भन्दाखेरि ग्यास मिन्स के रहेछ भनेको त्यस्तो म्याटर त्यस्तो पदार्थ जस्तो के हुँदैन अरे निश्चित आकार प्रकार के हुँदैन आयन हुँदैन है फिक्स सेफ साइज भलम हुँदैन त्यसले गर्दा है ग्यास अब एयर भनेको के रहेछ एयर इज द मिक्सचर अफ डिफरेन्ट टाइप अफ ग्यास मिन्स डट पार्टिकल्स वाटर भ्यापर यसरी त्यसको लागि भनेको है एटमोस्फियर मिन्स के भयो यहाँनिर भन्दाखेरि द थिक एयर अफ एयर सराउन्डेड बाई द अर्थ अर्थात् पृथ्वीको वरिपरि पाक्लो रूपमा ढाकिएको छ हावाको तहलाई सतहलाई नै हामी के भन्ने वायुमण्डल भन्ने अब यो वायुमण्डल हुँदै गर्दा केबाट गर्छ भने चाहिँ हामीले ग्यासबाट गर्छ वाटरबाट गर्छ भने चाहिँ स्मोकबाट डस्ट पार्टिकलबाट गर्छ भनेको छ है अनि कम्पोजिसन अफ एयर भनेको कुन कुन ग्यासबाट कति कति ग्यासहरू मिक्स भएर चाहिँ एयर बन्छ त भन्दाखेरि सबसे बढी फाइन हुने ग्यास कुन होला एटमोस्फियरमा थाहा छ विच द मोस्ट अबाउन्डेड ग्यास प्रेजेन्ट इन द एटमोस्फियर नाइट्रोजन जति पनि एटमोस्फियर छ एउटा एटमोस्फियर भयो यहाँ तल अर्थ छ यहाँनिर एउटा अर्थ भयो अर्को माथि यहाँदेखि एउटा हुन्छ है सबै एटमोस्फियर भयो भने यो एटमोस्फियरमा के हुन्छ द्याट इज मेड अफ डिफ्रेन्ट टाइप अफ ग्यास भनेको छ अनि अब के हुन्छ नाइट्रोजन नि हुन्छ हाइड्रोजन नि हुन्छ अक्सिजन नि हाइड्रोजन अलि हुन्छ नि अक्सिजन नि हुन्छ कुन अर्को भनेको यहाँ कार्बन डाइअक्साइड नि हुन्छ सिओ पनि हुन्छ डिफ्रेन्ट ग्यासहरू हुन्छ अमुक देन ओएस के हुन्छ ओथ्री भनेको ओजोन लेयर पनि हुन्छ है अमुक देन मार्जन के हुन्छ द्याट इज द मोस्ट अबाउन्डेड ग्यास विद द अर्थ एटमोस्फियर अब 78% अफ द अर्थ एटमोस्फियर इज के छ भन्दाखेरि अम्पायर बाई दि नाइट्रोजन ग्यास 78% ग्यास पर्सेन्ट के हुन्छ नाइट्रोजन ग्यास हुन्छ अर्को भनेको अब कति अक्सिजन भन्ने ग्यास कति हुन्छ यहाँ 20% अरे भनेको 20.95 नै भइरहेको छ त्यहाँकै 20.95% केले अम्पायर गरेको छ भन्दाखेरि अक्सिजनले फरवर्ड बाई यहाँ के छ भन्दाखेरि आर्गन भन्ने ग्यास छ 0.925% 0.95% चाहिँ के छ भन्दा यसको लागि चाहिँ आर्गन छ एन्ड देन फलोड बाई के छ सिओटू ग्यास कार्बन डाइअक्साइड ग्यास कति छ 0.003% के छ भन्दा एटमोस्फियरमा चाहिँ के प्रेजेन्ट छ सिओटू ग्यास प्रेजेन्ट छ एन्ड अदर ग्यासेस त्यही गरी ओजन लेयर भयो हामीले ओजन लेयर भयो भने हाम्रो ओजन लेयर भनेको ओथ्री भयो त्यति हामीले ओजन लेयर कुरा गर्ने हो भने 0.0005% के छ ओजन लेयर भनेको एन्डर ग्यासहरू चाहिँ हामीले अरू अरू ग्यासहरू चाहिँ सो त्यसरी भनेको यो त्यो के बनाएको छ भन्दाखेरि एटमोस्फियर कम्पोजिसन बनेको छ अब यहाँनिर हेर्दा दि लाइफ इज पोसिबल ड्यु टु द प्रेजेन्स अफ एयर अन दि एटमोस्फियर है सो इट्स एन एभ्रिथिङ है वाइ एटमोस्फियर इज एक्जिस्ट अन दि अर्थ किन एक्जिस्ट हुन्छ भन्दा ड्यु टु दि स्ट्रङ ग्राभिटेसन फोर्स अफ दि अर्थ हामीले पहिले पढाएको छ फोर्स एन्ड मोसन पढाएको थियो है अर्थको ग्राभिटी उसले गर्दा के हुन्छ एयरलाई हामी सेन्टर दिन चाहन्छ के भन्छ एउटा एयरलाई ठिक एयर भन्छ भने हामीले है सो यो पनि भनेको थियो अब हामीले त्यति जाउँ भन्नु भन्छ यति कुरा त्यति गरौँ हामी त्यसपछि हामी सिओटू ग्यास पर्छ आज हामी है सिओटू मिन्स के भयो कार्बन डाइअक्साइड ग्यास अब हाउ टु इम्प्लिमेन्ट कसरी बनाइन्छ भन्ने कुरा हामी यहाँ
The matter doesn't have any divide, defined shape, size and volume is called अर्थात के हुन्छ निश्चित निश्चित के भयो आकार प्रकार आयतन नभएको नभएको आयतन के भयो नभएको पदार्थलाई What is gas? One exam must be out there, right? Just one simple idea. I mean, gas, what is it? And how does the gas come to the right? Right? So, just one simple idea. Very good. I was asking, right? So, one day, what is it? गैस हरू इसमें क्यों बन जा रहे
पानी को बाफ बाफ बनो उसे जो रहती है उनसा धुआं के बाम ये उनसा धुलो का कौन हरु धुलो का कौन हरु मिली बने को मिश्रण लाए मिश्रण लाए अंकित बनने वाला है पायु बने वायु vital functions will not be given. So that means our heart will pump on the camera, then our blood and oxygen system is given. Different partners of the iron is not enough. Deoxygenated blood bypass. So that means it. And the obviously the human will gonna die, right? All the money goes in. It's an every animal that directly or indirectly depend upon the food of the plant. And when after, we cannot figure our food by household. And after food synthesis, then something happens, right? But depend upon the foods of plants. They have an animal, right? And because and the they all are the food prepared by the plant. Plant is food, right? So, if you got some plant, you will distribute gas for the preparations of the earth food. So, food will be the earth, CO2 gas is got some. Exist on the giveaway, atmosphere. So, CO2 gas presence for a giveaway, it's a complete plant that you can buy about. Food prepared on the giveaway. So, they are the problem, right? एक्जिस्ट अन द अर्थ सो यो पनि के हो त भन्दा ग्यास थिएन भने के हुँदैन भन्दाखेरि कुनै पनि लाइफ पोसिबल हुने थिएन अर्थमा है अर्को जग्गा भन्ने एटमोस्फियर हुन्छ वायुमण्डल है यो त वायुमण्डल भनेको ठिक और 19%
20.95% भेट हुन्छ है ठीक छ अर्को भनेको अक्साइड चाहिँ के आउँछ अरे आर्गन हो आर्गन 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 0.925% आर्गन ग्यास छ एटमोस्फियरमा अर्को भनेको त्यसपछि गएर कार्बन डाइअक्साइड ग्यास कार्बन डाइअक्साइड एक्सरे गर्छौँ नि हामी हस्पिटलतिर त्यो पनि सेम त एक्सरेहरू क्लियर नि अब्जर्भ गर्छ एक्सरे यति डेन्जर हुन्छ है त्यो इभन वान सेकेन्ड लाइफमा मात्र तिम्रो बडीमा गयो भने सबै क्लियर चाहिँ मास गर्नु सबैलाई क्लियर छ लेभल लाइन त्यस्तो डेन्जर हुन्छ एक्सरे है अब हामीले पढ्ने चाहिँ भने तपाईँले बल इन्टर गर्नु है त्यो बेसिक इन्ट्रोडक्सन भयो इयर भनेको के थियो है अब मेन पढ्ने कुरा के छ अरे एउटा CO2 ग्यास कार्बन डाइअक्साइड ग्यास र के भयो अरे अम्बोनी एनएसबी यसमा के के पर्छ भन्दाखेरि ल्याबोरेटरी फिल्ट्रेसन्स जेनरल मेथड फिल्ट्रेसन इन्डस्ट्रियल ग्यास फिल्ट्रेसन अनि यसका लागि के पर्छ अर्को भन्दाखेरि फिजिकल प्रोपर्टिज टेन्थ प्रोपर्टिज यस्तो पर्छ अर्को हामी युजेज पर्छ हामी के पनि युज गर्छौँ के के प्रयोग गरिन्छ भनेर हामी पढ्छौँ एभ्री ग्यास दुइटै ग्यास पढ्ने पढ्ने कुरा हामीले त्यही 1, 2, 3, 4, 5, 6 एउटा कुराहरू इच्छ एभ्री ग्यास भएर हामी पढ्छौँ है अब हामी of
स्कूल में है अर्थात दैट मीन्स पहले कहिले बनायो कहिले स्कूल स्टडी गर्यो भनेको होला यसमा हिस्ट्री भन्ने कुरा अब के मिन्स फर्स्ट अफ अल भोन हेल्मोन्ट भन्ने एउटा साइन्टिस्टले अराउन्ड 1640 उल्लाई भनेको काठलाई बालेर लेखेर हेर्दा सिउ ग्यास कारण गरेर बनाएको पहिले चाहिँ सिउ ग्यास भएर बनाउने भन्ने है बट अब सिउ ग्यास कसरी अपडेट गरेको छ कसरी बनाउने होला त हेर्दा सर कसरी बनाउने भन्ने कुरा चाहिँ सबसे पहिला चाहिँ भोन हेल्मोन्ट भन्ने साइन्टिस्ट 1640 भन्दाखेरि काठले उल्लाई बालेर बालेर लेखेर सिउ ग्यास बनाए अनि पहिले चाहिँ डिजल पेट्रोलको गासले बालेर गरेको चिया पढाउँछ हुन्छ कि अनि सर्दै आउँछ कार्बन डाइअक्साइड कार्बन मोनोक्साइड सल्फर डाइअक्साइड हामी ग्यासहरू आउँछ भन्ने हामीले पढाएको छ है सो अब हामीले भएर है 1640 prepares the CO2 gas by
this year, right? Just say black A. CO2 gas line street bio bhaneka so composition has to change bhayera year ma aba almost same rancha hai tyo le kyo aaya le bhanne hai fixed year bhanne hai hai just say black A CO2 gas line Thank you.
क्वेश्चन कम्बाइन नम्बर थर्टी सिओटू ग्यास मात्र पनि के हुन्छ एटमोस्फियरमा एक्जिस्ट हुन्छ है त्यही एटमोसफियरमा एक्जिस्ट भएको सिओटू ग्यास कसले युज गर्ने हो प्लान्टले फोटोसिन्थेसिस प्रोसेसमा युज गर्ने हो है अरू हामी रेस्पायर गर्दाखेरि वाइल एक्जाइलिङ दि ग्यासेस विथ टु द अक्सिजन ग्यास एन्ड एक्जाइल दि इनहेल द अक्सिजन एन्ड एक्जाइल दि के भयो सिओटू ग्यास अनि भित्र सास लिँदाखेरि के गर्ने हामीले अक्सिजन लिने पाल लिने हामीले भनेपछि के भन्छ भने वायुमण्डलमा के हुन्छ यो फ्री सिलिन्डर पाइन्छ यो अर्को भन्छ कम्बाइन सिलिन्डर पाइन्छ है
सो बने को फिरीज फाउंड इन नेचर्स इन डिफरेंट डिफरेंट फोर्स Morning of the boy, right?
कार्बन का हावा भाग रहे हैं सही मेन जो हावा वाले सेंड ईयर बनते हैं अंदर की समुद्र बनते हैं अंदर की समुद्र नहीं ईयर बनने को ऑक्सीजन को जो बनने का हाथ दे रहे हैं सो वही नहीं रही क्यों उधर है वो वही कार्बन इज बॉन्ड इन ईयर Quick.
लाइन बन्छ लाई है अर्को भनेको C8H2O होल निकै हो यो क्याल्सियम हाइड्रोक्साइड त्यो चाहिँ क्याल्सियम अक्साइड निकै क्याल्सियम हाइड्रोक्साइड यसलाई के भन्छ लाइन वाटर है लाइन वाटर यसलाई के भन्छ burning the organic compounds in air. The general method we are going to be number one. By bombing. Thank you.
limestones or no nothing away. Limestone or kisa banego. Bicarbonates of metals with dilute sulfuric acid. Dilute sulfuric acid is another thing. The metallic carbonate or bicarbonate banego. CaCl3 and CO3 or CO3 just a compound like you can get the one. Or black color one. The one. CO3 gas one. The last one. The last one. डाइट बने तो फिर क्या होगा? डाइट बने तो इन एसिड में पानी आल बंदे लगे बनता होगा, डाइट एसिड बनता है, पानी आल में कौन से कौन कौन सा? पानी आल में तो लाइट डाइट बनी कार्बोनी जी कार्बोनी कार्बोनेट लाइट का
टॉयलेट बने को पानी आ रहा है किसी में पानी आ रहा है तो क्या बन जाओ टॉयलेट बन जाओ ठीक है बन जाओ पानी ना आ रहा है किसी के बन जाओ कॉन्सेंट्रेटेड और क्या बन जाओ बने को बड़ा बन जाओ बने को इसका बने CO2 gas, very, very, very important. Example like the lavender, or whatever.